उत्पादन का साधन में महिला को पुरुष समान हक स्थापित गरियोस्, महिला हरेक क्षेत्र में समान अधिकार प्रदान करते महिला किसान सशक्तिकरण को लगी विशेष कार्यक्रम लागू करना जोरदार माग कर्णाली प्रदेश लगाय का दुर्गम हिमाली क्षेत्र को एकीकृत विकास योजना घोषणा करोस्, जड़ीबुटी प्रशोधन केन्द्र स्थापना करी जड़ीबुटी संरक्षण एवं विकास करोस्, दुर्गम क्षेत्र का जनता उचित अवसर प्रदान करने बेला जोरदार माग कर सिंचाई में प्रयोग होने विद्युत मौसम में 90% छूट को व्यवस्था करोस्, साना तथा लघु सिंचाई निर्माण में 90% अनुदान दीओस्, सामग्री में 75% अनुदान को लगी व्यवस्था होना जोरदार माग करद। दुग्ध उत्पादन में विशेष छोड़ दिन उन्नत जात का पशुपालन व्यवसाय प्रोत्साहन करी सहकारी धुलोदुर कारखाना में पर्याप्त अनुदान को व्यवस्था करोस्, लागत मूल्य का आधार में दूध को मूल्य निर्धारण करोस्, उत्पादित दूध को बजार व्यवस्था करोस्, दूध को भुगतान नियमित रूप में करोस्, कोविड-19 बाट प्रभावित दुग्ध किसान राहत प्रदान करोस्, दूध विधा सदा का लगी अंत्य करने व्यवस्था होस् विशेष गरी हिमाली क्षेत्र में जड़ीबुटी र पशुपालन पशुपालन भित्री मधेश तराई में अन्न बाली पशुपालन में नगदे बाली माछा पालन कुकुर खेती लगायत का पकेट क्षेत्र को विकास करी कृषि व्यवसायीकरण करना यह बेला जोरदार बेला राज्य का हरेक तह का नीति निर्माण प्रक्रिया में किसान संगठन को सहभागिता अनिवार्य करने को जोरदार माग कर। 25 कृषि औजार उपकरण मेसिन पंपिंग सेट ट्रैक्टर प्रेसर लगाय को खरीद में 50% अनुदान को व्यवस्था करोस्, किसान ने निजी स्तर में निर्माण करने बोरिंग डीप ट्यूबवेल आदि संचालन का लगी निःशुल्क विद्युत उपलब्ध कराने यो भेला जोरदार माग। 26 च्यावलाई राष्ट्रीय तरकारी बाली को रूप में मान्यता प्रदान करी प्रधानमंत्री कृषि आधुनिकीकरण परियोजना में समावेश करना यो भेला जोरदार माग। यो भेलाले माछा पालन को लागि पोखरी निर्माण में नेपाल सरकारले दिदै आएको अनुदान न्यून भएकोले यसलाई वृद्धि गरी 25,000 प्रति कट्ठा पुर्याइयोस्, माछाका भुराहरू झिँदै आएको अनुदान यथावत राख्दै माछाको दानामा 10-15% अनुदान व्यवस्था गरियोस्, भारतसँगको खुला सीमाका कारण गुणस्तरीय माछाका भुरा अनाधिकृत रूपले भित्री रहेकोले यसलाई कडाइका साथ नियन्त्रण गर्न जोरदार माग गर्दछ। कृषि उत्पादनमा मानव स्वास्थ्यलाई हानि हुने प्रकारका विषादीको प्रयोग पूर्ण रूपमा नियन्त्रण गरियोस्, उत्पादित तरकारी फलफुल समेतका अन्न बालीहरूमा विषादी परीक्षण गरे पश्चात मानव स्वास्थ्यलाई असर नपर्ने अवस्थामा मात्र बजारमा ल्याउने व्यवस्था गर्न यो भेला जोरदार माग। 29 फलफुल खेतीमा संलग्न किसानको हकमा फल आर्जनको अन्तिम समयमा सहायता कोषको व्यवस्थापन संघीयदेखि स्थानीय सरकारसम्म गरियोस्, विदेशबाट आएको फलफुल नष्ट गरेर फलफुल बन्द गरियोस् भन्ने यो बेला जोरदार माग। यो बेलाले पुष्प खेती प्रवर्धनका लागि नर्सरी लगायत स्तरीय प्रचलित बिउ र स्थानीय रैथानी पुष्पहरूको स्तरोन्नति गरी व्यापारीकरणका लागि आवश्यक व्यवस्था गरियोस्, विदेशबाट आए पनि नर्सरी र पुष्प बन्द गरियोस् भन्ने जोरदार माग। 32 व्यवसायिक पशुपालनमा जोड दिँदै उन्नत जातका पशु पक्षी विकासमा नस्ल सुधार गरी
स्थानीय नौमुठी इलामी लिमे आदि रैथाने जातहरुको नष्ट सुधारले रङ स्मरण गरी पशुपालन व्यवसायको लागि सहुलियतपूर्ण कर्जाको व्यवस्था गरियोस् भन्ने यो योजना योगदानले 33 योगदानले वनको बहुउपयोग नीति निर्माण तथा कार्यान्वयन गरी विदेशी काठ आयातलाई नियमन निजी खेतबारीका काठ प्रयोग गर्न पाउने व्यवस्था सहित वन्यजन्तु खाद्य वस्तु फलफुल सागपात जडीबुटी र वन्यजन्तु पालन आदि खेती गर्न पाउने व्यवस्थाका लागि विद्यमान वन नीतिलाई सरलीकृत र उपयोगी बनाउन अन्तर मन्त्रालय समन्वय गरी यस्ता वस्तुको उत्पादन र बजारीकरणको विशेष कार्यक्रम बनाई लागू गरियोस्। जोरदार माग गर्दछु। 34 कृषि वनको संरक्षण र विकास गरी वनभित्र कृषि उत्पादन संगठित गरियोस्। सामुदायिक वनमा देखिएका संस्थागत समस्या तथा वन क्षेत्रमा जीविकोपार्जनको लागि आश्रित आम जनताको जीवनस्तर सुनिश्चित गरियोस्। विद्यमान वन तथा सबै प्रकारका वन पैदावार उपयोगमा लगाइएका प्रतिबन्धहरू तत्काल हटाई वा संशोधन गरी वन समृद्धिको आधार पाए हुने व्यवस्था गरियोस्। यो बेलाले अलैँची उत्पादनका लागि व्यवसायिक बनाउनको लागि अन्य सम्बन्धित आवश्यक अध्ययन अनुसन्धान गरियोस्। अलैँची उत्पादनलाई नेपालमै प्रशोधन र संरक्षण गर्ने व्यवस्था गरियोस् भनेर यो बेला जोडदार माग। अब यो 36 नम्बरमा अलि नमिठो प्रस्ताव छ। हाम्रो गौरवशाली पार्टी नेकपा एमालेलाई तहस नहस पारेर प्रतिक्रियावादी शक्तिलाई पृष्ठपोषण गर्ने उद्धत फुट परस्त तत्वको यो बेला घोर भत्का गरे। समर्थन गर्नुभएको रूपमा म धन्यवाद दिन चाहन्छु। कमरेडहरू, अब अन्त्यमा एउटा दुःखको प्रस्ताव छ। यसमा ताली नबजाइदिनु होला, हात उठाएर समर्थन गरिदिनु होला। हाम्रो सङ्घका अर्थात् अखिल नेपाल किसान महासङ्घका होनहार कमरेडहरू, अत्यन्त जिम्मेवार कमरेडहरू, उपाध्यक्ष तथा कर्णाली प्रदेशका इन्चार्ज कमरेड रक्त शर्मा र थाई कमिटीका सदस्य कमरेड लेखराज गौतम र थाई कमिटीकै सदस्य कमरेड गणेश बहादुर खत्रीको यो अवधिमा असामयिक निधन भएको छ। यो असामयिक उहाँहरूको असामयिक निधनले हाम्रो सङ्घलाई ठुलो क्षति पुगेको छ। यस दुःखको घडीमा दिवंगत कमरेडहरूप्रति यो बेला हार्दिक श्रद्धाञ्जलि अर्पण गर्दछ। अखिल नेपाल किसान महासङ्घ काठमाडौँका जिल्ला कमिटीका सदस्य बालकृष्ण महर्जनको पनि आज निधन भएको छ। आजसम्म 7 दिन मात्रै भएको छ, 7 दिन पुगेको छ। सम्पूर्ण कमरेडहरू प्रति अत्यन्त दुःख साथ भावपूर्ण यो भेला भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दछ। र सम्पूर्ण कमरेडहरूका शोक सन्तप्त परिवारप्रति गहिरो समवेदना प्रकट गर्दछ यो बेला। साथै बालकृष्ण कमरेडको महर्जन कमरेडको 12 दक्षिणकालिकामा शोक सभा छ। त्यो शोक सभामा काठमाडौँमा रहने कमरेडहरूलाई उपस्थित हुनको लागि म नम्रतापूर्वक अनुरोध गर्दै आग्रह गर्दै यो प्रस्ताव मैले वाचन गरेँ, कमरेडहरू समर्थन गर्नु हो, त्यसको लागि हार्दिक कृतज्ञता ज्ञापन गर्दै धन्यवाद ज्ञापन गर्दै म बिदा हुन्छु। धन्यवाद।
यहाँको बीचमा निरञ्जन चौधरी गाउँले दुई मिनटमा आफ्नो के प्रस्तुति गर्न खोज्नु भएको छ मलाई दुई मिनट नबढ्ने गरी आफ्नो प्रस्तुति राखिदिनको निम्ति म अनुरोध चाहन्छु। धन्यवाद कमरे। एहि कार्यक्रमके अध्यक्ष महोदय, एहि कार्यक्रमके प्रमुख अतिथि, विशिष्ट अतिथि अतिथि लगायत एहि हॉलमे उपस्थित भेल सम्पूर्ण धरती पुत्र किसान के निरंजन चौधरी के तरफ से हार्दिक अभिवादन तथा लाल सलाम। कमरेड साथी सब, अकबर कहल के बीरबल के, बीरबल मंत्री रहे, अकबर बीरबल के कहल के देखो बीरबल, दुनिया में जितना चीज का बीज है, सात दिन का मोहलत हुआ, दुनिया का हर एक चीज का बीज इकट्ठा करके ला। हमर कहे के मतलब दुनिया में हर एक चीज के बीज राजा अकबर मंत्री बीरबल के आदेश दल के आदेश दल के तो मंत्री का हो कहीं ना पड़ती, मंत्री बीरबल हो कहल के। लेकिन प्रश्न बहुत जटिल छे कि दुनिया में हर एक चीज के बीज इकट्ठा करके हम सात दिन में लाबे, अब धान के बिया, गेहूं के बिया, जौ के बिया, चाय के बिया, दुनिया में तो आदि के बिया, ओल के बिया, दुनिया कोली के बिया, कतेक ने कतेक बिया छे, जब लाबो लगते थे क्या था फूल पट्टी वाला थ्रोक में लाते। बीरबल बड़ी असमंजस में पड़ी, घर गले कि बीरबल खाना नहीं खेलते, अपन बिछौन में जाकर सुत रह गए। ओकर बेटी बादशाह के देख लगे जो हमर पिताजी बड़ी उदास है, तो बीरबल के बेटी पूछे थे कि देखो पिताजी आप बहुत उदास है, क्या बात है। बीरबल के कहो पड़े जे देखो बेटी, बादशाह का हुक्म हुआ है दुनिया में हर एक चीज का बीज है वो इकट्ठा करके लाओ। कल के पिताजी चिंता करने की कोई बात नहीं है, दुनिया का हर एक चीज का बीज हम एक मिनट का आपको सामने में हाजिर कर देंगे। चतुर बाप, बाप के चतुर बेटी, बीरबल के विश्वास भाग गए कि दुनिया में हर एक चीज के बीज एक मिनट में इकट्ठा करके लग देते हमारे बेटी। बीरबल खाना खा लगे। सातवां दिन दरबार में खचाखच भरल रहे लोग सब, जना जना किसान सब, सबका ताकत चल जना हम प्रश्न के लिए तो हम सब ताकत है कि दुनिया में हर एक चीज के बीच निरंजन चौधरी केना खलाते आई भेला में, तो दुनिया में हर एक चीज के बीच अही रुमाल में झापल छे। सातवा दिन जैसे से दरबार में यहना अथी गेले तो अकबर कहल के बीरबल लाया जी दुनिया में जो प्रश्न किए थे, जो सवाल दिया था उसका जवाब लाया। कहल के दुनिया में हर एक चीज का बीज इसी कपड़ा में बंधा हुआ है सर, आप देख सकते हैं। तो कहना दुनिया में हर एक चीज के बीज किसान के लिए हम मौज पालन करियो तो बहुत पानी की आवश्यकता पड़ते, जो खेती करबे तो कमिये पानी की आवश्यकता पड़ते, मुर्गा पालन करियो, भैंसी पालन करियो, दुनिया में जतेक भी पालन छे बगैर पानी से नहीं हेते, किसान के सबसे बड़का चीज इस पानी से। कई बार हम आई मंच में प्रमुख अतिथि लगा जिम्मेवार कमरे सबके ये कहने चाहे छे जे खेत खेत बिजली, खेतों में तार, तबे बनते सुखी नेपाली, समृद्ध नेपाल। हिमालय नेपाल के शान छे, तो गौतम बुद्ध नेपाल के पहचान छे, अपन देश नेपाल कृषि प्रधान छे, तो अही देश के हम सब कोई धरती पुत्र किसान छे। आदरणीय दल सम्राट, जात जात हम एक और बात कहे चाहे छे, जो बसरिये राजे दिली कहकर जली लो खार होता है, निकल जाती है खुशबू तो गुल बेकार होता है। हमें कहे का मतलब है जे कमरे जे नेता अपन पार्टी के हित विपरीत काम करे छे, अपन पार्टी के भीतर के बाद आन पार्टी के दे छे, वो आदमी कमीना भेले, नीच भेले, केना ते फूल से सुगंध निकल जाए छे, वो फूल कोनो काम के नहीं रहे छे। तहना अखन का माधव कुमार नेपाल के खुशबू निकल गेले, वो अखनी राज्य के टोकरी ने छे, किताब में टाइट रहल छे समाजवाद, लेकिन किताब में कुछ नहीं लिखल छे
राति 11-12
धान्य अर्कै क्रममा यति मजाले अरु हाम्रो मलाई लाग्छ तपाईहरु आज मात्र कार्यक्रममा आउनु भएको छ विगत विगतको कार्यक्रममा सम्झनुस् कि कार्यक्रम समाप्त हुँदा नहुँदै 30% कार्यकर्ता प्रतिनिधिहरू बाहिर निस्किसकेका हुन् तर यस पटकको कार्यक्रममा अहिलेसम्म हामी त्यो धन्यवाद ज्ञापनको मन्तव्य सुन्ने कसैलाई फुर्सद हुँदैन थियो तर आज धन्यवाद ज्ञापनको मन्तव्य मजाले सुनिरहनु भएको छ त्यसकारण तमाम प्रतिनिधि साथीहरूलाई धन्यवाद ज्ञापन गर्दै आफ्ना केही कुराहरू नराखिकन म यही धन्यवाद ज्ञापन गर्दै आफ्नो मन्तव्य यही समाप्त गर्छु धन्यवाद धेरै धेरै धन्यवाद छ यसरी गरी अब व्यवस्थापनमा यत्रो यो हामीलाई यो दुई दिन तिन दिनदेखि उहाँहरू यो काममा लागिरहनु भएको छ यसको तयारीको निम्ति अझ लामो समयदेखि यो काममा खटिनु भएको छ यो व्यवस्थापनको तर्फबाट अघि नेपाल किसान महासङ्घका गण्डकी प्रदेशका सचिव कमरेड गोवर्धन गौली जो यहाँ अखिल नेपाल किसान महासङ्घ चितौनका कमरेडहरूसँग सँगै रहेर यो व्यवस्थापनको बाटोमा काम गर्नुभएको छ सम्पूर्ण व्यवस्थापनको टिमको तर्फबाट धन्यवाद सहित आफ्नो भनाइ छोटो समयमा राखिदिनुको निम्ति म गोवर्धन गौली कमरेडलाई आमन्त्रण गर्न चाहन्छु तपाईँलाई जो केन्द्रले यहाँ खटाइसकेपछि अब आर्थिक कमिटीको संयोजक तपाईँले गर्नुपर्छ भनेर मलाई चाहिँ प्रस्ताव गर्नुभयो मैले म बाहिरको मान्छे म चाहिँ गण्डकी प्रदेशको मान्छे म यहाँ कसरी गर्न सक्छु त भन्दा होइन तपाईँले हुनुपर्छ भनेर मलाई एक मतले सबैले ताली पड्काएपछि मैले नाइ भन्न सकिनँ र म आर्थिक संयोजक पनि बने र हामी अब तपाईँलाई यहाँको भन्न त धेरै कुराहरू भयो यो चाहिँ अहिले नेपाल कम्युनिस्ट पार्टी नेकपा एमालेबाट हामीलाई आर्थिक रूपमा कुनै सहयोग अहिले हामीले ठोस पाएका छैनौँ स्पष्ट भन्नुपर्छ यो सबै कुरा चाहिँ अखिल नेपाल किसान महासङ्घले नै आयोजना गरेको छ साथीहरूलाई यो भ्रम नपरोस् अखिल नेपाल किसान महासङ्घ जो जो चितवन छ चितवनले नै यो आर्थिक कारोबारहरू गरेको छ यसमा हामीलाई अब म धन्यवाद दिने क्रममा हो यसमा के छ भने हामीले किसान सङ्घका साथीहरूलाई जस्तै हाम्रो यहाँ कोषाध्यक्ष हुनुहुन्छ राजकुमार सोयल कमरेड अनि सचिव सिपी अधिकारी कमरेड कृष्णप्रसाद सापकोटा कमरेड इन्चार्ज कमरेड हामी सबैले एउटा किसान एउटा समिति बनायौँ सानो समिति बनायौँ त्यो समिति मार्फत हामीले व्यवस्थापनलाई अगाडि बढायौँ व्यवस्थापन गर्ने क्रममा हामीले यहाँका बिएल साहबहरू वडा अध्यक्षहरू समन्वय समितिको सभापतिज्यू लगायत यहाँका सहकारी साथीको साथीहरूबाट पनि हामीले केही पैसा लियौँ जस्तै हाम्रो गङ्गानगर सहकारीबाट हामीलाई 25,000 रुपियाँ प्राप्त भएको छ उहाँलाई पनि हामीले धेरै धेरै धन्यवाद समन्वय समितिबाट हामीलाई करिब करिब 50,000 रुपियाँ दिने आश्वासन दिनुभयो तर हामीले उहाँलाई पनि धन्यवाद दियौँ तर हामीलाई पैसा प्राप्त भएको छैन अहिलेसम्म हाम्रो कोषमा यत्रो खाना तपाईँलाई हामी व्यवस्थापन गरेका छौँ अहिलेसम्म कुनै एक रुपियाँ हामीले अहिले प्राप्त भएको छैन कहीँबाट पनि तर बोल्नु भएको छ र हामी भोलि यसलाई बिल बनाएर त्यहाँबाट पैसा उठाएर यहाँ बुझाउने पक्षमा छौँ हामीले सुताउनको लागि पोखरा बसुवारमा हाम्रो एकजना बद्री अधिकारी कमरेड हुनुहुन्छ उहाँले सहयोग गर्नुभएको छ र हामीले पोखरा बसुवारका हाम्रो साथीहरूमा हामीले चाहिँ सबै साथीहरूलाई चाहिँ पे गरेर प्रति व्यक्ति 400 रुपियाँको दरले सुताउने भन्ने सहमतिमा हामीले त्यहाँ सुताएका छौँ उधारो सुताएका छौँ हामीले त्यहाँ चाहिँ उहाँलाई पनि धन्यवाद दिनुपर्छ र हामीलाई यहाँ सिबी कमरेडले माछा हिलो तपाईँहरू जो हामीले माछा खायौँ त्यो 60 किलो माछा हामीलाई उहाँले चाहिँ डोनेसन गर्नुभएको छ उहाँलाई पनि हामी धन्यवाद अन्नपूर्ण डेरी भनेको हाम्रो संस्थाभन्दा पनि केही निष्कर्ष संस्थाहरू त्यहाँ माओवादी काङ्ग्रेस सबै संस्था भए तैपनि हामीले उहाँलाई कन्भिन्स गऱ्यौँ हाम्रो अखिल नेपाल किसान महासङ्घको कार्यक्रम छ त्यो कार्यक्रममा तपाईँले सहयोग गर्नुपर्छ भन्दा आज हामीलाई 100 किलो दही प्राप्त पठाउनु भएको छ त्यो अन्नपूर्ण डेरीलाई पनि हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ र
उद्योगी व्यवसाय महत्व महिला जो पार्वती भुसाल जी वहाँ हमें सहयोग वहाँ धन्यवाद दिन चाहिए यहाँ स्वयं सेवक रूप में साथी जो हम युवा संघ का साथी हम अरुण संगठन बाट सहयोग वहाँ हम धन्यवाद दिन चाहते रूप में यो असिला का साथ जो हमला जो समस्या पड़े थी तेरा हमें सहज रूप में जो प्रतिकूलता अनुकूलता में बदल्य हमें आज को कार्यक्रम संपन्न करना हम गई संपन्न भैर तारापुंज रिसोर्ट तारापुंज रिसोर्ट को संस्थापक अध्यक्ष म नहीं हो रो संस्थापक अध्यक्ष को हैसियत मैं यहाँ हमारे साथी राखे इसमें हमें एकदम न्यूनतम सस्तों भाग सस्तों में हमें यहाँ खाना बस्ने को व्यवस्था जो आज हम जो खाई रह जो ब्रेकफास्ट गये वहाँ हमें सहयोग थोड़े पैसा में सारा पुंजा को परिवार यहाँ का जो साथी जो भाई हमें फटे हमें पानी हमें खाना खुवाई वहाँ पर धन्यवाद दिन चाहिए रुप रूप हम संगठन में ये पैले ना इस सफल करने कुछ में जो संपूर्ण पार्टी के तरफ बा पार्वती मैडम यहाँ को अध्यक्ष वहाँ को ठूल योगदान रहे अध्यक्ष वहाँ ने धेरे सहयोग कर वहाँ पार्टी जिला पार्टी हम धन्यवाद ये कुछ तब बुझी सकूँ भाषण सुंदा सुंदा वाक्य भैस धन्यवाद दिने कुछ में मैं चाहे तब बोले और यह भाग बाहेक यहाँ से साथी भाई जो हमें जो आज जो चयन हो तब उत्पादक संघ में ये उत्पादक संघ में हम व्यवस्थापन ने तब जो चयन हो तब तब यहाँ जो तब निर्वाचन आयोग ने घोषणा कर सकता नाम तब धीरे धीरे धन्यवाद दिन चाहते हमी चितवन जिला कम से कम कार्यकर्ता नेता उत्पादन गयो आज हम थल बाहान नाम में लेखिने जो किताब में लेखिने तो भाई मेरे कुछ राख गई क्यों समय छाइन खाना खाने समय भैस भूर्ण चितवन का साथी व्यवसायी उद्यमी उद्योगी किसान महासंघ का साथी राजनीतिक व्यक्तित्व यहाँ पत्रकार साथी संपूर्ण हमी चाहे धन्यवाद दिन चाहते कार्यक्रम सफल कर यो कार्यक्रमलाई व्यवस्थापन गर्ने जिम्मेवारी लियो र जसबाट आज हामीले यो कार्यक्रम सफलतापूर्वक सम्पन्न गर्न गइरहेका छौं यो अधि नेपाल किसान महासंघ चितवनका जिल्ला संयोजक डाक्टर कृष्णप्रसाद सापकोटाजीलाई थोरै आफ्नो धन्यवाद मन्तव्य राखिदिनको निम्ति म यहाँ आमन्त्रण गर्न चाहन्छु हाम्रो अधि नेपाल किसान महासंघको केन्द्रीय समितिले विशेषगत बेला चितवनमा बैठक जो निर्णय गयो तो निर्णय हमें हर्ष स्वीकार करते अखिल नेपाल किसान महासंघ को राष्ट्रीय केन्द्रीय समिति चितवन जिला हार्दिक धन्यवाद दिन चाहता रो दुई दिन को बसाई दुई दिन को ये राष्ट्रीय भेला में हमें चितवन जिला जे जी तब सहजीकरण गये जे जी तब आवास खाना बस्न जे जी हम बुद्धा ने भेसम तब सेवा कर मौका मिलो रही कई कठिनाई के अप्ठारा अवरोध आएगा हमी कम्युनिस्ट पार्टी हूं हमी कम्युनिस्ट पार्टी का कार्यकर्ता भावना साना मसिना कुछ तब यही छोड़कर हमला सेवा दिने भाईस सेवा याचना कर चाहूँ अंत में अखिल नेपाल किसान महासंघ यो यस्तो संगठन हो विषयगत को राष्ट्रीय बेला में हमी सामंतवाद को अंत्य को निम्ति हम लड़ी रहता हमी मित्र को सामंत्री प्रकार आज को बेला अंत करो भाई मूर्ण मंत्री संपूर्ण प्रतिनिधि हार्दिक धन्यवाद दिदै मेरा दिन शब्द एकदम विधिगत रूप में संचालन सबै सहयोगदा कमरेडहरुको सहयोगबाट नै यो कार्यक्रम यहाँसम्म आइपुगेको छ हामीले चितवन घोषणा पत्र पनि पास गरिसकेका छौं राष्ट्रीय समिति विषयगत राष्ट्रीय समिति निर्माण गरिसकेका छौं
यो कार्यक्रम सञ्चालनको जिम्मेवारी मैले लिइरहँदाखेरि स्वाभाविक रूपमा कतै कतै तलमाथि परेको भए काम यो कार्यक्रम सञ्चालन गर्ने सन्दर्भमा हामीले एउटा जिम्मेवारीको हिसाबले तपाईँहरूलाई केही भनिरहँदाखेरि खास गरी केही त्यस्तो खालको लागेको भए तपाईँहरू सबैले त्यो कुरालाई माइन्ड गर्नुहुने छैन। त्यसलाई स्वाभाविक रूपमा यो कार्यक्रमको क्रममा सिक्दै जाँदाखेरि काम गर्दै जाँदाखेरि आएका भएका कमजोरी हुन् भन्ने कुरा तपाईँहरूले बुझ्नुहुनेछ। हामीले स्वाभाविक रूपमा नियत बस जानी जानी त्यस्तो भन्नै पर्ने त्यो खालको मनसा राखेर हामीले त्यस्तो खालको केही कुराहरू भएको होइन भन्ने कुरा तपाईँहरूले बुझ्नुहुनेछ। हामीले अतिथि आसनकरणको सन्दर्भमा अन्य यो व्यवस्थापकीय पक्षको सन्दर्भमा कार्यक्रम सञ्चालनको सन्दर्भमा त्यस्तो खालको केही कमजोरीहरू भएको भए पनि तपाईँहरू सबैले हाम्रो एउटा सहयात्री कमरेडको रूपमा तपाईँहरूले बुझ्नुहुनेछ र त्यसरी तपाईँहरूले क्षमा याचना दिनुहुनेछ भन्ने कुरा पनि मैले तपाईँहरूको बिचमा राख्दै म अब ढिला नगरिकन तपाईँहरू सबैलाई आदर छ हाम्रो अध्यक्ष कमले आफ्नो भनाइ राखिसकेपछि हामीले यहाँ तपाईँहरूलाई शपथ ग्रहणको निम्ति हामीले पत्र तयार गरिसकेका छौँ। तपाईँहरू सबैको हात हातमा त्यो शपथ ग्रहणको पत्र आउनेछ। तपाईँहरूलाई हाम्रो महासङ्घका केन्द्रीय अध्यक्ष कमले तपाईँहरूलाई शपथ ग्रहण गराउनुहुनेछ र त्यसपछि हामीले यो कार्यक्रमको विधिवत समापन गरेर हामी आफ्नो कार्यक्षेत्रमा हामीले यहाँ गरेका कुराहरूलाई तदारुकताका साथ लागू गर्ने र अखिल नेपाल किसान महासङ्घका महासङ्घसँग आबद्ध उत्पादक सङ्घहरूले यो अभियान यो आन्दोलनको झन्डालाई बोक्ने सङ्कल्पका साथ तपाईँहरू जानुहुनेछ भन्ने कुरा मैले राख्दै आफ्नो सार्वजनिक भनाइहरू राखिदिनको निम्ति हामीले अखिल नेपाल किसान महासङ्घका राष्ट्रिय अध्यक्ष कमरेड डाक्टर प्रेम गङ्गा खण्डलाई आफ्नो भनाइ राख्न म यहाँ आमन्त्रण गर्न चाहन्छु र यहाँहरूबाट म पनि बिदा हुने अनुमति माग्दै बिदा हुन चाहन्छु। हस्त धन्यवाद। यो कार्यक्रमको सन्देश देशव्यापी रूपमा कुनै न कुनै हिसाबले भएको छ। कमरेडहरूले त्यो महसुस गरिसक्नु भएको छ। किसान आन्दोलन उठाउने हिसाबले नेकपा एमालेको राजनीतिलाई केन्द्र भागमा राखेर यहाँ हामी के गर्दैछौँ भन्ने हिसाबले आज बिहानै पार्टीको अध्यक्ष कमरेडले मलाई फोन गर्नुभएको थियो। कार्यक्रम अत्यन्त भव्यताका साथ सम्पन्न भएको कुरा रामबहादुर कमरेडले रिपोर्टिङ गरिसकेपछि सबै कमरेडहरूलाई धेरै धेरै धन्यवाद दिन अध्यक्ष कमरेडले धन्यवाद यही कुरा बिचमा राख्न चाहन्छु। उहाँ अत्यन्त व्यस्त समय स्वाभाविक छ। पार्टीको केन्द्रीय कमिटीको बैठक परेको कारणले हाम्रो कार्यक्रम जुझेको कारणले पार्टी अध्यक्ष कमरेड उपस्थित हुन सक्नु भएन र पछिल्ला दिनका अन्य कार्यक्रमहरूमा यस्ता अन्य धेरै कार्यक्रमहरूमा सहभागी हुने कुराको प्रतिबद्धता पनि अध्यक्ष कमरेडबाट प्राप्त भएको छ। कमरेडलाई पनि हामी धेरै धेरै धन्यवाद। प्रिय कमरेडहरू अब विषयगत प्रस्तुतिको बारेमा मैले एकाध कुराहरू मात्रै गर्छु, धेरै कुरा गर्नु छैन किनभने समय धेरै घटिसकेको छ। हामीले विषयगत सङ्गठन निर्माण गर्यौँ। 22 विषयगत सङ्गठनहरू कुनै न कुनै हिसाबले हामीले निर्माण गरेका छौँ। 21 विषयगत सङ्गठनका केन्द्रीय कमिटीले निर्माण गरेका हुन्। योदेखि बाहेक केही चाहिँ हामीले केन्द्रीय कमिटीको निर्माण गर्ने एउटा पूर्वाधार चाहिँ हामीले तयार गरेका छौँ। 3 कमिटी तिनवटा विषयमा खास गरिकन मौरी जडीबुटी मसलाबारी र जडीबुटीको बारेमा अलिकति केही समस्या आएको भन्ने खालको कुरा गर्नुभएको छ। हामीले पछि राष्ट्रिय समितिमा आवश्यक छलफल गरेर प्रदेशका कमरेडहरूसँग संयोजक कमरेड र इन्चार्ज कमरेडहरूसँग हामीले चाहिँ प्रतिनिधि मागेर हामीले त्यसलाई पूर्णता दिनेछौँ। युवाको बारेमा अलिकति कुरा उठेको छ। युवाको केन्द्रीय कमिटी गठन भएको छ। युवा किसान सङ्घमा हामीलाई नेतृत्व चाहियो भन्ने खालको कमरेडहरूले माग गर्नुभएको छ। त्यो माग अनुसार हामी सकारात्मक रहेको कुरा तपाईँहरू त्यसैले मौरीको बारेमा अलिकति केही कुराहरू उठेका छन्। पार्टी एकताको पक्षमा किसान आन्दोलनलाई अगाडि बढाउने सन्दर्भमा अहिलेको संयोजक कमिटीले जसरी अगाडि बढिरहनु भएको छ, गोलबन्द गरिरहनु भएको छ त्यो सङ्गठनलाई अहिले हामी यही ढङ्गले निरन्तर उहाँको नेतृत्वमा अगाडि बढ्छौँ। आगामी राष्ट्रिय सम्मेलनको बारेमा मौरीको राष्ट्रिय सम्मेलनको बारेमा हामी त्यसबारेमा पुनः विचार गर्छौँ। पेसागत व्यवसायिक उत्पादक किसान नै उत्पादक संस्थाको चाहिँ नेता हुन्छ हुनपर्छ यो मान्यतालाई हामी स्थापित गरेर लिएर जान्छौँ। जडीबुटीको बारेमा अलिकति होमवर्क गर्नुपर्ने भयो।
अलग होमवर्क कर खास कर प्रणाली केन्द्रित कर हमें मैं तो कमरेड सूर्यबहादुर शाही कमरेड हम संयोजक कमरेड हो प्रदेश को यहाँ से जड़ीबुटी का अलग कई उत्पादक किसान और नेता कमरेड भाई मैं अनुरोध करिए अलग कमी कमजोरी हमी जी हो जड़ीबुटी उत्पादक किसान संघ का पूर्णता दिखा मसलावाली उत्पादक किसान संघ का पूर्णता दिखा अभी एड हक को रूप में रहकर होना बड़ा गाड़ो काम करना कमरेड म नाम भन्न चाहन्न विषय भी मैं भन्न चाहन्न एकजना कमरेड मैं बोला मैं आपने योजना बनाएर तब यह विषय में इसी इसी प्रतिम तो लियाने इसी इसी विधान तैयार करने इसी इसी काम करने सब है कमरेड वाले तब अनुपस्थित पो अर्क कमरेड ने पो यहाँ तो प्रतिवेदन प्रस्तुत कर नाम भन्न चाहन्न राष्ट्रीय समितिकै कतिपय कमरेडहरु यो सोह्र श्राद्ध परेको कारणले एक दुईजना दुई तीनजना चाहिँ हाम्रो इन्चार्ज संयोजक कुनै न कुनै रूपमा कमरेडहरु आउन नसक्ने कुरा गर्नुभएको छ कन्सिडर गर्ने कि नगर्ने कन्सिडर गर्नुपर्छ कुनै एउटा बैठकमा अनुपस्थित हुने साथ हटाइदिन मिल्छ मिल्दैन त्यसो भएको हुनाले यस्ता यस्ता केही समस्या छन् त्यसो भएको हुनाले अहिले महासंघको राष्ट्रीय समितिले निर्णय गरे अनुसार फैसला गरे अनुसार विषयगतका इन्चार्ज संयोजकहरू तोकिएको हुनाले राष्ट्रीय समितिले अन्यथा निर्णय नगरेसम्म यसलाई निरन्तरता दिइन्छ यही म्यान्डेट कमरेडहरूले बुझ्नुहुनेछ म निवेदन गर्न चाहन्छु केन्द्रीय कमिटी बन्यो बनेका छन् विधानहरू पारित भएका छन् समस्याहरू सङ्कलन भएका छन् ती समस्याहरू सङ्कलित गरेका समस्याहरू मध्ये मुख्य मुख्य समस्या विषयगतका मुख्य मुख्य समस्या हामीले प्रस्तावको रूपमा कमरेडको बीचमा पारित पनि गरिसकेका छौँ अब यसलाई हामी राष्ट्रिय स्तरमा मुद्दा बनाउनेछौँ नेपाल सरकारसँग चाहिँ प्रस्तुत गर्नेछौँ कतिपय प्रस्तुत गरिसकिएका छन् अब क्रमशः यसलाई पुरा गर्नेतर्फ हामी अगाडि बढ्नेछौँ त्यो कुरा म तपाईँहरूको बिचमा राख्न चाहन्छु यो राष्ट्रिय भेलामा अर्को पनि एउटा हामीले महत्त्वपूर्ण काम गर्यौँ विषयगतका केन्द्रीय कमिटी त निर्माण गर्यौँ गर्यौँ अर्को एउटा महत्त्वपूर्ण काम के गर्यो भने यी विषयगत सङ्गठनहरूलाई वैधानिकता दिनका लागि हामीले प्रक्रिया आरम्भ गरेका छौँ त्यो प्रक्रियालाई हामीले तपाईँहरू समूहमा छलफल भएको छ माइन्डमा निर्णय गर्नुभएको छ यथा समयमै त्यो प्रक्रियालाई पुरा गरेर यसलाई वैधानिकता दिइसकेपछि अनि विधिसम्मत ढङ्गले नेपाल सरकारका विभिन्न कार्यक्रमहरूमा हामी आबद्ध भएर चाहिँ अगाडि बढ्छौँ त्यो ढङ्गले हामी अगाडि बढ्नुपर्छ सरकारका कार्यक्रम एकातिर छन् सरकारले एउटा प्रस्ताव आह्वान गर्छ हामी तर्ता पनि छैन वैधानिकता पनि छैन यो खालको कुरो भएको हुनाले यो वैधानिकता दिलाउने काम पनि यो राष्ट्रिय भेलाले गरेको छ त्यसका लागि यो प्रक्रिया आरम्भ भएको छ यसलाई हामी छिटै पूर्णता दिन्छौँ सम्बन्धित निकायमा लगेर यो तपाईँहरूको बिचमा म राख्न चाहन्छु अब तपाईँहरूले आफ्नो केन्द्रीय कमिटीको बैठकबाट तपाईँहरूले फैसला गर्नुभएको छ कि कुन मितिमा कति बेलासम्म कहाँ कहाँ कुन कुन कमिटी बनाउने कति सदस्यता बाँड्ने भनेर निर्णय गर्नु भएको छ त्यसमा तपाईँ अडिग रहनुहोस् त्यो लागू गर्नुहोस् है कमरेडहरू तपाईँहरूले गरेको निर्णय त्यो लागू गर्नुहोस् महासङ्घको तर्फबाट हामीले राष्ट्रिय भेलामा जे पारित गरेका छौँ त्यो पारित गरेको अक्षरशः लागू गर्ने कमरेडहरूले प्रयास गर्नुहोस् आगामी 3 महिनाभित्र म एकैचित कुरा यहाँ तपाईँहरूको बिचमा राख्न चाहन्छु आगामी 3 महिनाभित्र अखिल नेपाल किसान महासङ्घका सम्पूर्ण जिल्ला भेलाहरू अखिल नेपाल किसान महासङ्घका आबद्ध 22 घटक सङ्गठनका सम्पूर्ण केन्द्रीय स्तरका भेलाहरू हामी सम्पन्न गर्नेछौँ यो मन्जुर छ हामी यसरी जान्छौँ कमरेडहरूले आफ्नो निर्णय चाहिँ ख्याल गर्नुहोला हामी अनुगमन गर्छौँ माथिबाट सदस्यता वितरणको कुरा सदस्यता वितरण व्यवस्थित ढङ्गले मैले बुझेसम्म लुम्बिनी प्रदेशले अगाडि बढाएको छ आफ्नो कार्ययोजना काठमाडौँ उपत्यकाले अगाडि बढाएको छ अन्य केही प्रदेशहरूले सुदूरपश्चिमले पनि योजना बनाएर चाहिँ अगाडि बढेको छ अन्य प्रदेशहरूले पनि योजना बनाएर अगाडि बढ्नुभएको छ 10 लाख किसानहरूलाई सदस्यता बनाउने कुरा गरिएको छ यो पुरा गर्नका लागि पारित गर्नका लागि भन्नका लागि गरिएको होइन यो कार्यान्वयन गर्न पर्छ विषयगत किसान सङ्गठनभित्र कतिवटा
कति विषय किसान संघ में कति सदस्य बाड़ने भाई कुछ कमरेडर योजना बनाने भाषा तो योजना हम समर्थन छिप लगे महासंघ को तर्फ बा हमें 700 पुराए अब हमें वितरण करने को विषय किसान संघक सदस्यता वितरण करने हो आगामी माघ सम्म आगामी माघ सम्म हमें 10,00,000 किसान सदस्यता वितरण करने हम कार्योजना तो संकल्प हिजो को राष्ट्रीय भेला को निर्णय तो मैंडेट आज के राष्ट्रीय भेला में फिर हमें एक चोटी पारे पारे वर्षों लागू नहुंजेलसम पारे करी लागू कर मैं मनन कर सदैभरी मनन कर कि 10,00,000 किसान सदस्यता वितरण करना 10,00,000 किसान सदस्यता वितरण कर सड़क में ओरला ओरा के हो हमें जे कोरोना भाइरस कोविड 19 को यो महामारी में ये का भेला तो हमें तीनवटा कर सकूं कामरेडर तब याद माघ 22 गते राष्ट्रीय भेला हम पार्टी को सदैव अध्यक्ष कमरेड केपी ओली ने संबोधन करूक हम प्राय सब सहभागी भेक थी तो भेला हमें संपन्न गये कोरोना भाइरस कोविड 19 महामारी का बीच में अभी फागुन 14 गते चैत्र 8 गते अभी हम 501 सदस्य महासंघ को राष्ट्रीय समिति को शपथ ग्रहण कार्ययोजना निर्माण करने अर्क एटा हमें भव्य कार्यक्रम संपन्न गये रो तेसरो महत्वपूर्ण कार्यक्रम मलाई लाग्छ यो बीच में अखिल नेपाल किसान महासंघ ने यो स्तर का भेला राष्ट्रीय स्तर का 3 प्रदेश स्तर का 29 जिला स्तर का गर्ने साध्य छैन तल तल त कति हो कति यस्ता भेला भइरहेका छन् प्रशिक्षण भइरहेका छन् संगठन निर्माण का काम भइरहेका छन् कतिपय क्षेत्र में आंदोलन उठाने काम भइरहेका छन् जस्तो पुष्प तथा नर्सरी उत्पादक किसान संघ बाहिरबाट ल्याएको पुष्पलाई यहीं ध्वस्त कर दियो यही ध्वस्त कर दियो के गाड़ी गाड़ी समाएर अवैधानिक लिया अवैधानिक ढंग ने लिया यहाँ को किसान को हित विपरीत लिया यहाँ को पुष्प उत्पादक किसान ने मूल्य गुमाइक बेला में लिया फूल समाएर दुईटा गाड़ी समाएर लगे ध्वस्त कर दियो आंदोलन भी होते ती पुष्प उत्पादक किसान संगठन का ती हमारा युद्धवार हम लाल सला यही बेला तब का बीच में मन चाहूँ आंदोलन बढ़ने हो कि नगर्ने किसान हक को लगी संगठन बढ़ने हो कि भेला मत करने हो इसो हो पुष्प उत्पादक किसान संगठन बा सीक्स सीक्न पर्च तब मेदन करना चाहूँ तरकारी उत्पादन करने किसान संगठन ने अब हम सत्यराम गिरी हम सचिव को नेतृत्व में रहकर कमिटी ने बाहर बड़ा विषादीयुक्त तो तरकारी तो विषादीयुक्त तरकारी ध्वस्त करना तैयार छ बाहर बड़ा अन्य कृषि उपज कृषि वस्तु ने यहाँ को उत्पादन बेदखल भैर यहाँ को उत्पादन उत्पादक ने मूल्य पारे बजार कब्जा कर अनेक किसान मासु टुलू टुलू हेरेर बस्ने हो हामीले भनेका छौं यस्ता खालका कामहरू हामीले गर्न पर्छ हिजो अंडा किसानहरूले कुखुरा पाले किसानहरूले अंडा फ्याँकेका थिए पुष्प उत्पादक किसान संघले आज पुष्प नष्ट गर्दै छन् भोलि धान उत्पादन गर्ने किसानहरूले पनि त्यो काम गर्न पर्ने हुन सक्छ तरकारी उत्पादन गर्ने किसानहरूले पनि त्यो काम गर्न पर्ने हुन सक्छ आम किसानको हितमा मूलुक को हित में हम स्वाधीन आत्मनिर्भर अर्थतंत्र निर्माण का लगी हमें यह काम करना तैयार होना पर्व सब कमरेडर अनुरोध करना चाहूँ अभी हमें मेरे सोचाई योजना के राष्ट्रीय समिति ने कि भाषा राष्ट्रीय भेला में हमने एक प्रस्ताव पेश कर एक वर्ष भि महासंघ को राष्ट्रीय सम्मेलन कर तो म्याद भनेको माघ 21 गते हो माघ 22 गते पुग्ने होइन माघ 21 गते भित्र
राष्ट्रीय सम्मेलन अखिल नेपाल किसान महासंघको राष्ट्रीय सम्मेलन हामीले आयोजना गर्ने सोचाइ र योजना अहिलेसम्म छ। अब हामी द्रुत गतिमा हामीले चाहिँ संगठन बनाउँदै भेला प्रशिक्षण गर्दै जिल्ला सम्मेलनहरू गर्दै विषयगत दलका सम्मेलन गर्दै सदस्यता बाँड्दै हामी चाहिँ त्यो दिशातर्फ अगाडि बढ्नु पर्छ। म तपाईँहरूको बिचमा यो कुरा निवेदन गर्न चाहन्छु, हामीले महासम्मेलन छिटै गर्छौँ, महासङ्घको महासम्मेलन गर्छौँ, एक वर्षभित्रै गर्छौँ। माघ मेरो विचारमा माघभित्रै हामीले चाहिँ यो काम सम्पन्न गर्छौँ। त्यो कमरेडहरूले मन मनमा लिएर यो कार्ययोजना लागू गर्नुहुनेछ। म कमरेडको बिचमा यो निवेदन गर्न चाहन्छु। अब यी 22 वटा घटक सङ्गठनलाई कसरी परिचालन गर्ने होला? 22 वटा बनाइयो, यो 22 वटाको संयोग पनि कस्तो परेछ भने ती 22 वटा जिल्लामा यसै गरी प्रत्येक विषयको जिल्ला के राष्ट्रिय सम्मेलन गर्नु पर्ने। प्रत्येक विषयको एकजना कमरेडले हाम्रो चाहिँ हाम्रो के दास रूपनारायण दास हाम्रो चाहिँ रोकतहरको हाम्रो चाहिँ अध्यक्ष जिल्ला अध्यक्ष राष्ट्रिय समितिको सदस्य कमरेडले एउटा प्रस्ताव गर्नु भएको छ, तपाईँहरूले पनि यस्ता सिर्जनात्मक प्रस्ताव ल्याउन पर्थ्यो, त्यहाँ केही कार्यक्रम गरियोस् भनेर उहाँले भन्नुभएको छ। रोक्तहटमा मैले यहाँ के प्रस्ताव गर्न लागिरहेको थिएँ भने उखु उत्पादक गर्ने किसानहरूको राष्ट्रिय सम्मेलन चाहिँ केन्द्रीय सम्मेलन चाहिँ हामीले रोक्तहटमा गर्ने सोचाइ योजना बनाउनुपर्छ कि भन्ने मलाई लागिरहेको थियो। उहाँले किसान परिचालन गर्ने खालको प्रस्ताव गर्नुभएको छ। यहाँ हामीले एउटा सन्देश दिएर हिँडेका छौँ, अब हामी त्यहाँ गएर बुझ्छौँ। रोक्तहटमा हामी त्यहाँ किन जाँदैछौँ तपाईँहरूले बुझ्दै हुनुहुन्छ होला नि, हामी किन त्यता सोचिँदैछौँ भन्ने कुरा तपाईँहरूले बुझ्दै हुनुहुन्छ होला नि। हामीले केही केही मनमाहरूलाई त्यहाँ धुलो चटाउनु छ, धुलो चटाउनु छ। त्यो योजना हामीले हिजो बनाएका थियौँ, हाम्रो किसान महासङ्घको स्थापना दिवस मनाउने हाम्रो सोचाइ र योजना थियो, त्यो हामीले पुरा गर्न सकेका छैनौँ। त्यहाँ हामी विराट किसान परिचालन गर्छौँ, हजारौँ हजार किसान परिचालन गर्छौँ, र मैले आज श्रद्धेय अध्यक्ष कमरेडलाई मैले प्रस्ताव गरिसकेको छु। रौतहट हामी सोचिसकेका छौँ, अब रौतहट सोचिँदैछौँ। रौतहटबाट सोचिएरदेखि काठमाडौँतिरको जानुपर्ने हो कि हामी त्यतातिर पनि विचार गर्दैछौँ, त्यो मैले भनेको कता तपाईँले सङ्केत बुझ्नुहुन्छ, त्यो कुरा तपाईँको बिचमा म राख्न चाहन्छु। यसै गरी तराईका 22 वटा जिल्लामा हामीले चाहिँ जिल्ला सम्मेलन आयोजना गर्नुपर्छ। त्यहाँ रौतहटमा त्यो परिचालन गरियो भने बालामा हुन्छ कि सिराहामा हुन्छ कि कहीँ हुन्छ, उखु उत्पादन गर्ने किसानहरूलाई हामीले उडालेर राष्ट्रिय सम्मेलन हामी गर्छौँ उखु उत्पादक किसानहरूको। एवं रीतले सबै विषयका किसानहरूको कहाँ कहाँ कहिले कहिले राष्ट्रिय सम्मेलन गर्ने र त्यहाँ पार्टीले के भूमिका खेल्ने, हाम्रो के तयारी हुने, यो सबै योजना तपाईँको बिचमा राष्ट्रिय समितिले छिटै ल्याउनेछ। विषयगत सङ्गठनका इन्चार्ज संयोजक केन्द्रीय कमिटीका कमरेडहरूले ल्याएको प्रस्तावलाई हामी सहस्र स्वीकार गर्दै तराईका 22 वटा जिल्लामा चाहिँ हामीले 22 वटा विषयगतको यसै गरी सम्मेलन गर्ने यो प्रस्ताव पनि तपाईँको बिचमा राख्न चाहन्छु। अब धेरै कुरा छैन अब हामी खाना खाएर बिदा हुनेको कमरेडहरू। यहाँ भइरहेको के छ भने पहिले काहीँ चाहिँ एकजना कमरेड आउनुहुन्छ बैठकमा, अनि अर्कोचोटि उही कमरेड आउनुपर्ने हो, उहाँ आउनुहुन्न अर्कोलाई भेटाइदिनुहुन्छ, अर्कोचोटि आउनुहुन्छ, फेरि यस्तै भइरहेको छ। तपाईँहरू सबै परीक्षित हुनुहुँदैछ है, टेस्टेड भएको मान्छे, परीक्षा लिएको, जाँच पास गरेको, योग्य भएको, काम गर्न सक्ने योग्यतम साँच्चै नै किसान आन्दोलन उठाउने मान्छेलाई मात्रै त्यस्तो कामलाई मात्रै जिम्मेवारी दिने नीति छ है, त्यस्तो कामलाई मात्रै जिम्मेवारी दिने नीति हाम्रो छ। त्यसो भएको हुनाले तपाईँहरू सबै परिचित हुनुहुँदैछ, त एवं रीतले चाहिँ जिम्मेवारी प्राप्त गर्दै जानुहुनेछ। ठ्याक्कै जिम्मेवारी दिँदाखेरि चाहिँ धोका खाइएको स्थिति छ है भन्ने कुरा, ठ्याक्कै जिम्मेवारी दिँदाखेरि धोका खाइएको अवस्था छ। त्यसो भएको हुनाले अझै पनि हामी राष्ट्रिय समितिबाटै सबै प्रयासहरू चाहिँ अगाडि बढाउँछौँ। उहाँ कमरेडहरूलाई नै हामीले चाहिँ प्रोत्साहन गर्छौँ, उहाँको पहलपदमीलाई नै हामीले चाहिँ प्रोत्साहन गर्छौँ, साथ सहयोग गर्छौँ। भएन छ भने अर्को विकल्प वैकल्पिक नेतृत्व तयार गर्दै हामी अगाडि बढ्छौँ, यो नीतिका साथ हामी अगाडि बढ्छौँ। युवाहरूलाई
यो आन्दोलनमा भित्राउनु पर्यो। जसरी कृषिमा युवाहरू अहिले चाहिँ आकर्षित भइरहनु भएको छ, व्यवसायिक कृषिमा चाहिँ आबद्ध भइरहनु भएको छ, त्यसै गरी यो आन्दोलनमा यो महासङ्घमा विषयगत घटक सङ्गठनहरूमा व्यापक मात्रामा युवा साथीहरूलाई चाहिँ युवा कमरेडहरूलाई युवा उत्पादकलाई चाहिँ प्रवेश गराउनु पर्यो, अन्यथा आन्दोलन अगाडि बढ्न सक्दैन है। यो एउटा शर्त छ। त्यसो भएको हुनाले तपाईँले सदस्यता निर्वाचन गर्दा, कमिटी बनाउँदा, नेतृत्व निर्माण गर्दा सधैँभरि ख्याल गर्नुहोस् युवा उत्पादकलाई विषयगत सङ्गठनमा महासङ्घको जिम्मेवारीमा लिएर आउनुहोस्। अहिले हामीले गठन गर्न लागि गरेको यो युवा किसान सभा हामीले अलिक फरक ढङ्गले नै हामीले सञ्चालन गर्ने योजना बनाइरहेका छौँ। यो युवा सङ्घको युवा किसान सङ्घको केन्द्रीय नेतृत्वसँग आवश्यक परामर्श गरेर हामीले देशव्यापी रूपमा सबै युवाहरूलाई बोल्न गर्ने त्यो खालको चाहिँ कार्यक्रम तपाईँको बिचमा ल्याउने कुरा पनि म चाहिँ कमरेडको बिचमा राख्न चाहन्छु। हिजो पार्टीले किसान महासङ्घमा जानुहोस्, जिम्मेवारी लिनुहोस्, काम गर्नुहोस् भन्दा होइन, मलाई त किसान महासङ्घतिर गर्दा किसान आन्दोलनतिर सङ्गठनतिर त्यति बेला त अनेक किसानतिर जिम्मेवारी दिएको छ भन्ने, त्यहाँ चाहिँ कुनै जिम्मेवारीको रूपमा नलिने, जिम्मेवारी कुरा नगर्ने, तत्परता नदेखाउने, योजना बद्ध ढङ्गले अगाडि नबढ्ने यस्तो खालको प्रवृत्ति देखिएको थियो। तर आज चाहिँ है धेरै कमरेडहरू लामबद्ध हुनुहुन्छ, धेरै कमरेडहरू लामबद्ध हुनुहुन्छ मलाई जिम्मेवारी दिनु पर्यो भनेर, बडा खुसीको कुरा छ। पार्टीले पनि धेरै कमरेडहरूलाई सिफारिस गर्दैछ गर्छ, त्यसो भएको हुनाले खुसीको कुरा। किसान महासङ्घ भनौँ न आम किसान कार्यकर्ताको बिचमा, पार्टी कार्यकर्ताको बिचमा स्थापित हुँदै जिम्मेवारी चाहिँ लिने चाहिँ त्यो तत्परता कमरेडहरूले देखाइरहनु भएको छ, यो खुसीको कुरा हो। अनि यहाँ एउटा कुरा तपाईँको बिचमा मैले राख्न चाहन्छु, यो कामको मूल्याङ्कन होला कि नहोला भन्ने खालको कुरा गर्नु भएको छ। कामको मूल्याङ्कन हुन्छ त्यो तपाईँहरूको देखिने गरी चाहिँ मैले गर्छु, तपाईँको बिचमा म यो राख्न चाहन्छु। त्यो चाहे पार्टीसँग समन्वय गर्ने कुरामा होस्, पार्टी नेतृत्वमा पुर्याउने कुरामा होस्, पार्टी नेतृत्व भनेको त तलैदेखि गाउँपालिका, नगरपालिका होइन, त्यसपछि जिल्ला, प्रदेश हुँदै हुँदै केन्द्र, त्यो नपुर्याइकन हुँदैन। उहाँहरूले मात्रै अनि सम्बन्धित कमिटीमा विषय प्रवेश गराउनुहुन्छ, प्रस्तावको रूपमा लानुहुन्छ, किसान आन्दोलनका एजेन्डाहरू पुग्छन्, अनि पार्टीमा चाहिँ त्यो ढङ्गले चाहिँ विषयहरू चाहिँ छलफल अन्त क्रिया भएर निष्कर्षमा पुगिन्छ। त्यसो भएको हुनाले पार्टी र किसान महासङ्घको बिचको अन्तर्सम्बन्धलाई पनि हामीले यही ढङ्गले बुझौँ। नेतृत्वमा जाने कुराहरू, समन्वय गर्ने कुराहरू, सहजीकरण गर्ने कुराहरू, र तपाईँहरूले कुनै पनि कार्यक्रम आयोजना गर्दा, कुन जुन सुकै कार्यक्रम आयोजना गर्दा पनि तपाईँहरूले पार्टीसँग समन्वय गरेर मात्रै गर्नुहोला कमरेडहरू। आइसोलेसनमा एकलकारी ढङ्गले आफै कार्यक्रम घोषणा गरेर अनि सम्पन्न गर्ने खालको यस्तो कुरा नगर्नुहोला। पार्टीसँग आवश्यक समन्वय गरेर पार्टी नेतृत्वलाई सहभागी गराएर तपाईँको नेतृत्व पहलबन्दी पार्टीको मार्गनिर्देशन समन्वयमा सबै कार्यक्रमहरू सम्पन्न गर्नु होला। म तपाईँहरूको बिचमा यो निवेदन गर्न चाहन्छु, हामीले यसरी नै कामलाई अगाडि बढाउन जरुरी छ। यहाँ प्रश्न उठ्यो हिजो, यसरी लागेको छ कामको मूल्याङ्कन होला कि नहोला, मैले अलिकति चर्चा गरिसकेँ। यहाँ काम गरेर के हुने होला, हुने कि नहुने नहुने होला भन्ने खालको कुरा गर्नु भएको छ। म तपाईँहरूलाई आश्वस्त बनाउन चाहन्छु, किसान महासङ्घमा काम गरेर मात्रै तपाईँहरूको भविष्य सुरक्षित छ, तपाईँको राजनीतिक भविष्य सुरक्षित छ, त्यो सुरक्षित गर्ने यो हाम्रो नेतृत्व यहाँ छ। तपाईँहरूलाई म यति आश्वस्त दिन चाहन्छु, यति आश्वस्त बनाउन चाहन्छु। अब किसान आन्दोलन अगाडि बढिसक्यो, किसान आन्दोलन अगाडि बढिसक्यो, हाम्रा मागहरू पुरा हुँदै जान्छन्, काम विकास हुँदै जान्छ, किसान हामी सङ्गठित गर्दै जान्छौँ, किसान अधिकार पात्र हुँदै जान्छ, पार्टी बलियो हुँदै जान्छ, अनि तपाईँको भविष्य सुरक्षित नभएर कस्तो भविष्य सुरक्षित हुन्छ? मैले त देख्छु तपाईँहरूको मात्रै भविष्य सुरक्षित हुने स्थिति देख्दैछु। तपाईँहरूको भविष्य राजनीति भविष्य अत्यन्त सुरक्षित छ, तपाईँहरू किन्छित यताउता मन्त्र बनाइकन कमरेडहरू डेटा छ काममा लाग्नुहुनेछ, म गर्न चाहन्छु। रौतहट जिल्लाबाट पदाधिकारी पदमा राख्नका लागि कमरेडले यो हिजै भन्नुभएको छ, यसको चाहिँ नोट भएको छ, हामी यथोचित सम्बोधन गर्ने प्रयास गर्नेछौँ। अब अर्को पार्टीको महाधिवेशन हुन गइरहेको छ, पार्टीको विधान महाधिवेशनमा आवश्यक प्रतिनिधित्वको कुरा
त्यो विधान महाधिवेशनमा किसान महासंघका तर्फबाट किसान आन्दोलनका विषयवस्तुहरू राख्ने कुरा एउटा उच्च स्तरको मलाई लाग्छ नेतृत्व त्यहाँ पुग्छ पार्टीले मागेको छ तदनुरूप हामीले चाहिँ प्रतिनिधि पठाएका पनि छौँ धेरै ठाउँबाट कमरेडहरू कुनै न कुनै हिसाबले पार्टीको केन्द्रीय कमिटीको हैसियतमा सदस्यको हैसियतमा केन्द्रीय निकायको सदस्यको हैसियतमा जनप्रतिनिधिको हैसियतमा र किसान आन्दोलनको नेताको हैसियतमा कमरेडहरू त्यहाँ सहभागी हुनुहुँदैछ हामीले सशक्त ढङ्गले किसान आन्दोलनका विषयहरू त्यहाँ उठाउने प्रतिबद्धता पनि तपाईँको बिचमा म राख्न चाहन्छु र पार्टीको महाधिवेशन आउँदैछ र यो महाधिवेशनमा मैले अघि भने पार्टीभित्र किसानका विषय प्रवेश गराउने किसान नेताहरू पार्टीमा सशक्त ढङ्गले चाहिँ प्रवेश गर्ने जिम्मेवारी लिने यो खालको एउटा अवसर पनि हो तपाईँ सबै कमरेडहरू प्रत्येक निर्वाचन क्षेत्रमा समान ढङ्गले किसान महासङ्घको काम गर्नुहोस् सदस्यता वितरण गर्नुहोस् पार्टीसँग चाहिँ आबद्ध भएर काम गर्नुहोस् सबै निर्वाचन क्षेत्रमा प्रतिस्पर्धा गरेर प्रतिनिधिको हराउनुहोस् महाधिवेशनको प्रतिनिधि अनि मात्रै किसान नेताहरू केन्द्रीय कमिटीमा धेरैभन्दा धेरै पुग्न सक्नुहुनेछ यो कुरालाई पनि ख्याल गर्नुपर्नेछ कमरेडहरू प्रत्येक निर्वाचन क्षेत्रमा किसान नेता कमरेडहरूले त्यहाँ प्रतिस्पर्धा गर्नुहोस् पार्टीभित्र आन्तरिक प्रतिस्पर्धा गर्नुहोस् त्यो ढङ्गले चाहिँ तपाईँहरू तयारी गर्नुहोस् र धेरैभन्दा धेरै किसान नेता कमरेडहरू महाधिवेशनमा सहभागी हुन जरुरी छ अनि मात्रै एउटा ठोस नेतृत्व हामी केन्द्रीय कमिटीमा पुर्याउन सक्छौँ त्यो कुरा तपाईँहरूको बिचमा म राख्न चाहन्छु अहिले अनि प्रोत्साहन पुगेन कि भन्ने खालको कुरा छ महासङ्घको तर्फबाट प्रोत्साहन गर्नको लागि हामी तयारै छौँ माथिबाट प्रोत्साहन गर्ने भनेको के त भन्दा सहधिकरण गर्ने समन्वय गर्ने होइन पार्टीसँग चाहिँ आबद्धता गराउने अनि कार्यक्रममा सहभागी हुने तपाईँहरूलाई तपाईँहरूको काममा साथ सहयोग गर्ने यही खालको चाहिँ प्रोत्साहन हो तर तपाईँहरूको पहलकर्मी चाहिँ महत्त्वपूर्ण छ दुईवटा चिज मिल्नै पर्छ एउटा प्रोत्साहन अर्को पहलकर्मी दुईटै कुरा मिल्नपर्छ त्यो प्रोत्साहन गर्नका लागि महासङ्घको नेतृत्व तयार नै छ पार्टीको नेतृत्व तयार नै हुन्छ र तपाईँहरूको पहलकर्मी चाहिँ जरुरी छ कमरेडको बिचमा म यो राख्न चाहन्छु यो कुरा राख्न चाहन्छु र अन्तिममा कमरेडहरू अन्तिममा यो आन्दोलन कहाँ लगेर कसरी सङ्गठित गर्दै लिएर जाने होला र फिसाउने होला घरिघरि त के लाग्छ भने हामी बहुमत 62-63% किसानहरू किसानको प्रतिनिधिमूलक संस्था सङ्गठन आन्दोलनले माग राख्न पर्ने किसानले माग राख्न पर्ने कसलाई को हो तिमी तिमीलाई माग राख्न पर्ने हामीले माग्न पर्ने तिमीले दिन पर्ने के यस्तो विडम्बना आयो हामीले माग्न पर्ने तिमीले दिन पर्ने किसानहरू जाग्न पर्यो कि हामीले यो मागेका छौँ यो दिने यो देऊ भनेर होइन कि हामीले भन्न पर्यो यो राज्य साँच्चै यो राज्य किसानहरूको हो किसान योद्धाहरूको हो उत्पादक किसानहरूको हो यो राज्य धनी बनाउने किसानहरू हुन् यिनले नै सबै दिएका छन् अहिलेसम्म यिनले नै कुर्बानी गरेका छन् अनि हामी माग्ने तिमी दिने होइन अब हामी दिने ठाउँमा पुग्दैछौँ है अब हामी दिने ठाउँमा पुग्दैछौँ त्यो दिने ठाउँ भनेको नेकपा एमालेका सूर्य ध्वजावाहकहरूलाई हामीले जिताउँदैछौँ बहुमत ल्याउँदैछौँ केही फुटवालाहरू भन्दैछन् केही फुटवालाहरू अहिले विरोध गरेर हिँड्दैछन् त्यसलाई धुलो चढाउँदै हामी त पहिले चुनाव घोषणा होला र सूर्यमा छाप हाल्नु भनेर पर्खेर बसेका छौँ हामी त कहिले चुनाव होला र सूर्यमा छाप हानेर फेरि पनि हिजो जनअनुमोदित सरकारलाई यिनीहरूले जसरी अपहस्त गरेका छन् त्यो भुलेका छैनौँ हामीले त्यो भुलेका छैनौँ हामीले त्यसको फलबाट हामीले लिन्छौँ सबै सूर्यबाहक ध्वजा बाहक हाम्रा योद्धाहरूलाई हामीले फेरि जिताउँछौँ जिताएर फेरि बहुमतमा हामी पुऱ्याउँछौँ नेकपा एमालेको सरकार बहुमतमा पुऱ्याउँछौँ त्यो सङ्कल्प गरेर हामी आज यहाँबाट बिदा हुँदैछौँ त्यो सङ्कल्प गरेर हामी आज यहाँबाट बिदा हुँदैछौँ त्यसो गर्नाले कमरेडहरू
यो मुलुकको किसान आन्दोलनमा धेरै चोटि आन्दोलनहरू भए, कहिले हार्ने कहिले जित्ने, थोरै मात्र आउने कहिले के हुने, तर आधारभूत रूपमा किसानहरू अहिले पनि हारेकै छन्। ती हारेका किसानलाई जिताउन पर्नेछ अब एकचोटि, ती हारेका किसानहरूलाई जिताउन पर्नेछ एकचोटि। हामी उठ्छौँ, हामी जित्छौँ, अनि एकचोटि हारौँला दुईचोटि हारौँला हार्दै पनि आएका छौँ, अनि जितेपछि हामी सधैँभरिका लागि जित्छौँ, जितेपछि हामी सधैँभरिका लागि जित्छौँ, हामी जित्दैछौँ है कमरेडहरू। म तपाईँहरूको बिचमा यिनै कुराहरू अनुरोध र आग्रह गर्दै अत्यन्त भव्यताका साथ हामीले राष्ट्रिय मेला सम्पन्न गऱ्यौँ, विषयमा किसान सङ्गठन निर्माण गर्यौँ। यसले देशव्यापीमा एउटा सन्देश, एउटा रक्त सञ्चार गरेको छ, किसान आन्दोलन उठ्ने एउटा सन्देश प्रवाह भएको छ। तपाईँहरू दृढ सङ्कल्पित भएर हाम्रो कार्ययोजनालाई अक्षरशः लागू गर्न आफ्नो कार्यक्षेत्रमा खटिनुहोस्। तपाईँहरूको बिचमा यिनै कुरा अनुरोध र आग्रह गर्दै यो राष्ट्रिय भेला भव्यताका साथ सम्पन्न भइसकेको छ। सबै कमरेडहरूलाई धेरै धेरै आभार र धन्यवाद ज्ञापन गर्दै अब यो सफल रङको कार्यक्रम भएको हुनाले अहिले त्यो यो भेला चाहिँ समापन अहिले मैले गर्दिनँ, तुरुन्तै हो अब मैले नै सञ्चालन गरेँ है कमरेडहरू। गौरवमय झन्डा अगाडि उभिएर यो शपथ लिन्छु कि अधिकारका लागि सदा सर्वदा लागि रहनेछु। म अखिल नेपाल किसान महासङ्घको विधानको निशर्त पालना गरिरहनेछु। म अखिल नेपाल किसान महासङ्घको लक्ष्य उद्देश्य र कृषि क्रान्तिको कार्यक्रमप्रति प्रतिबद्ध रही महासङ्घको काममा सधैँ दृढतापूर्वक लागिरहनेछु। म महासङ्घको संगठनात्मक अनुशासनको सदा पालना गरिरहनेछु र सबै किसिमका विवेक अन्याय अत्याचार तथा अपमानकारी व्यवहारका विरुद्ध म नेपाल राष्ट्र र जनताको हितलाई सर्वोपरि राखी लोकतन्त्र र राष्ट्रियताको सम्बन्धन संरक्षण तथा समाजवादी स्थापना गर्न सदा लागिरहनेछु। म नेपाल राष्ट्रको स्वतन्त्रता सार्वभौमसत्ता र भौगोलिक अखण्डताको संरक्षणका लागि सदा समर्पित भइरहनेछु र म नेपाल राष्ट्रको रक्षाका निम्ति आवश्यक पर्दा जीवन बलिदान गर्ने प्रक्रिया गर्दछु। आदरणीय वीर शहीदहरू अमर रहन्, अखिल नेपाल किसान महासङ्घ जिन्दाबाद, अखिल नेपाल किसान महासङ्घ आबद्ध 22 घटक सङ्गठन विषयका घटक सङ्गठन जिन्दाबाद, धन्यवाद दाजुहरू। यो सफलता सँगसँगै हिजो आज आयोजना गरेको यो विषयमा किसान सङ्घ राष्ट्रिय मेला अत्यन्त भव्यताका साथ सम्पन्न भएको कुरा समग्र घोषणा गर्दै यो कार्यक्रम यी सम्पन्न भएको घोषणा गर्दै बिदा हुन चाहन्छु। धन्यवाद लाग्छ।
ठेक्क बाली फिल में रेडी हो अब यह ड्रैगन सेटको फोटो कता फर्क कता बीच में काट ये सब खाने खाने खाई दिन न मना पीस पीस खाना बना पे सबैले पाउनुहुन्छ एकवटा घर हुनुहुन्छ त नि टेन्सन हालिन न हामी छ अरु पनि हामी टिपी हाल्छौं बारीमा आछ कि ओइ यसको यो चरिका पचास% भए भने त ड्राइभर पनि त एक अलि 25% बढी हो अब फेरि बाबु मैले लामो गरेर पसाले तपाईको र मेरो भाषण सबले रेकर्ड गरेका छन् नीति हुन्थ्यो तर यस्तो यस्तो डेभलप चाहिँ हुँदैन त्यो सिउँडी प्रजातिको ड्रागन फ्रुट चाहिँ अरू फलफुलमा नहुने 14 भिटामिन र मिनरल्स यसमा हुन्छ यो चाहिँ एन्टी क्यान्सर फ्रुट पनि भनिन्छ र यसको चाहिँ नेपालको तराईदेखि 800 मिटरको चाहिँ पहाडी इलाकासम्म सजिलो खेती गर्न सकिन्छ जेठबाट चाहिँ मङ्सिरसम्म यसको चाहिँ बाली लिन सकिन्छ र चितवनमा चाहिँ यो चाहिँ 8 बालीसम्म लिन सकिन्छ काठमाडौँमा 6 बालीसम्म लिन सकिन्छ र यसको चाहिँ प्रचुर बजारको सम्भावना छ जमिन नहुनेहरूले पनि गमलामा आफ्नो चाहिँ कोसीमा थोरै जम्मा जग्गामा गर्न सक्छन् र एक बिरुवाबाट चाहिँ 25 केजीबाट 50 केजीसम्म फल लिन सकिन्छ मैले चाहिँ यो विशेष भेराइटी यो चाहिँ एउटै दाना चाहिँ 1 केजीसम्मको हुने मलेसियन रेड भेराइटी छ यो मका मात्रै छ त्यसपछि मसँग चाहिँ अरू चाहिँ भियतनामको चाहिँ भेराइटी छ 4 भेराइटी सबै रातो प्रजातिको चाहिँ मैले लगाएको छु करिब करिब 1 हेक्टरमा 5000 रुपियाँ मैले रुपियाँ छु मेरो नाम चाहिँ समु सुवेदी र यो फर्मको नाम चाहिँ सस्यवेदा साइन्स एन्ड एग्रिकल्चर यो चाहिँ भरतपुर महानगरपालिका वार्ड नम्बर 7 प्रेम बस्तीमा पर्छ